आत्महत्या व्यक्ति आफैले रोज्ने मृत्युको बाटो भएकाले नियन्त्रण गर्ने कानून कस्तो हुनुपर्छ भन्ने विषयमा विश्वमै बहस हुने गरेको छ कारवाहीको भागीदार कसलाई बनाउने भन्ने व्यवस्था देशअनुसार फरक छ नेपालले भने दुई हजार चौहत्तरदेखि नै आत्महत्या गर्ने परिस्थितिसम्म पुर्याउनेलाई कारवाहीको भागीदार बनाएको छ तर स्वयं मृत्यु रोज्नेहरूको सङ्ख्या वर्षेनी बढिरहेको छ मङ्गलबार नयाँ बानेश्वर क्षेत्रमा अवस्था सामान्य नै थियो अपराह करिब तीन बजे संसद भवनको ठिक अगाडि व्यस्त सडकको बीचमा उभिए र आफैलाई पेट्रोल छर्किएर आगो लगाए उनी थिए इलामका प्रेमप्रसाद आचार्य अस्सी प्रतिशत शरीर जलेका उनको बुधबार मृत्यु भयो आचार्यले आफ्नो मृत्युको कारणमा व्यवसायका असफलताहरू रहेको उल्लेख गर्दै फेसबुकमा लामो स्ट्याटस लेखेका छन् जसमा थुप्रै व्यक्तिलाई आक्षेप लगाएका छन् उनले कारण देखाइएकाहरूमाथि कानुनी अनुसन्धान हुन्छ कि हुँदैन त्यो एउटा प्रश्न बनेको छ नेपालको कानुनले आत्महत्याको का अवस्थामा पुर्याउनेलाई सजायको भागीदार मानेर पाँच वर्षसम्म कैदको व्यवस्था गरेको छ तर त्यस्ता उजुरी प्रहरीसम्म निकै न्यून पुग्ने गरेका छन् सबभन्दा धेरै आत्महत्या चाहिँ झुन्डिएर हुन्छ चा। र अलि यो आत्मदाह गर्ने प्रकृतिको विषय चाहिँ अलि रेयरै हुन्छ अलिक कमै हुन्छ यस्तो अवस्थामा आत्महत्या गर्ने विभिन्न कारणहरू सक्छन् आत्महत्या गर्ने कुनै कारण कसैले आत्महत्या गर्ने स्तरसम्म पुर्याएको अवस्था भेटिँदा त्यसका तथ्यहरू त्यसरी प्राप्त हुँदा त्यो त्यो विषय पनि प्रहरीको अनुसन्धानको दायराभित्रै पर्छ र त्यसको अनुसन्धान हुन्छ गरिनुपर्छ गत मङ्सिरमा विवाह तोडिएपछि बुद्धनगरकी पुष्पा नेउपानेले पनि आत्मदहाकै बाटो रोजिन् केही दिन अघि प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै एक युवकले पनि काठमाडौँको सिभिल महलमा त्यस्तै प्रयास गरे कारण फरक भए पनि सार्वजनिक स्थानमै मृत्यु खोज्ने यो शैली डरलाग्दो देखिएको छ त्यसो त हरेक वर्ष पाँच हजारदेखि सात जनाले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्क छ जसमा पुरुषको सङ्ख्या बढी देखिन्छ मनोवैज्ञानिक रूपले मानसिक रूपले यति कमजोर छ कि त उसले त्यो च्यालेन्जहरूलाई स्वीकार्ने अथवा आफूलाई परिचालित गर्ने आफूलाई त्योसित कोपोप गर्ने त्यो शक्ति नभएको कारणले बरु के त छोड दिन्छु लाइफै त्यो मानसिकतामा गएको धेरै छ अहिले अहिले डिप्रेसन एङ्जाइटी त बच्चादेखि छ र ठुलो मान्छेहरूको त एकदमै झन् ठुलो ठुलो समस्या छ व्यक्तिलाई आत्महत्यासम्म पुर्याउनु अघि आपराधिक परिस्थिति जोडिएको हुने विज्ञहरूको भनाइ छ आर्थिक लेनदेनदेखि परिवारभित्रको यातनासम्मले व्यक्तिमा देखिने निराशा सम्बोधन गर्न सक्ने राज्य सम्बन्ध नभएकै कारण सामाजिक परिदृश्य खलबलिन थालेको समाजशास्त्री बताउँछन् था। अहिले नेपाली सोसाइटी कम्प्लेक्स भयो आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि राजनीतिक रूपमा पनि जटिल भएर आयो किनभने अहिले नेपालको युवाहरूको स्थिति राजनीतिक रूपमा उनीहरू सेटिस्फाई छैनन् आर्थिक रूपमा त उसले भविष्य देखेकै छैनन् सामाजिक रूपमा भनेदेखि अब समाजमा विभिन्न किसिमको विभेदहरू छन् अहिले पनि धार्मिक छुवाछुत तल माथि सम्पन्न विपन्न अहिले पनि सम्पन्न यो किसिमको विभेदले पनि समाजमा एउटा नराम्रो किसिमको प्रभाव अहिले पनि देखा परेर हरेक वर्ष भएका हजारौँको आत्महत्यालाई निरुत्साहन गर्नलाई पनि त्यसका पृष्ठभूमिमा जोडिएका पात्रलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ सँगसँगै आत्महत्यासम्म पुर्याउने कारकहरू के के हुन् त्यसलाई पनि कानुनी उपचारको बाटो खोज्न सके मात्रै व्यक्तिको जीवन बचाउन सकिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथमा रमेश धमला काठमाडौँ